नमस्कार आदरणीय दर्शकबिन्द हामी यति बेला पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग कुरा गर्न लागिरहेका छौँ पछिल्लो राजनीतिक घटनाक्रम एकदम चुनौतीपूर्ण बन्दै गइराखेको छ एकपछि अर्को संविधानमाथिका हमला र रा राजनीतिक तरलता बढेर गएको छ यो जनता समाजवादी पार्टीभित्र मात्र होइन विभिन्न दलहरूभित्र तरलता बढेको छ अन्तर्विरोध बढेको छ त्यसै गरी देशको भविष्य नै एकदम चिन्ताजनक अवस्थातर्फ अगाडि बढिरहेको छ एकातर्फ कोरोनाको महामारी बढिरहेको छ अर्कोतर्फ सरकारले संसद विघटन गरेर चुनावको घोषणा गरेको छ यस्तो बेलामा चुनाव गर्नु एकदम जोखिमपूर्ण हुने विज्ञहरूले बताइराखेका छन् संसद दोस्रोचोटि विघटन भएको छ र संसदका बहुमत सदस्यहरू सर्व सर्वोच्च अदालतमा गएर बहुमत सो गर्दै दे, शेरबहादुर देववालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्नु पऱ्यो भन्ने माग लिएर गएका छन् त्यो मागमाथि शुक्रबार संवैधानिक परिषदले पहिलो सुनवाई गर्दैछ यिनै राजनीतिक तरलता राजनीतिक उतार चढावका विषयमा अब देशको राष्ट्रिय राजनीति कतातिर जान्छ अब हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी नेपालका ने एक दूरदर्शी वैचारिक नेताका रूपमा परिचय बनाउनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग यिनै राष्ट्रिय राजनीति र रा उहाँले नेतृत्व गर्नुभएको जनता समाजवादी पार्टीभित्र देखिएका विवाद अन्तर्विरोध लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ सर्वप्रथम यहाँलाई स्वागत गरौँ स्वागत छ डाक्टर बाबुराम भट्टराईज्यू धन्यवाद सुरु चाहिँ यहाँको स्वास्थ्यबाट गरौँ वैशाखको दोस्रो साता वीर अस्पतालमा यहाँले पेटको अपरेसन गर्नुभएको थियो अहिले स्वास्थ्य कस्तो छ मेरो स्वास्थ्य ठिक छ मेरो अलि केही समयदेखि थोरै पेटको समस्या थियो त्यसको राम्रोसँग परीक्षण गराउँदाखेरि न्युरो इन्डोक्राइन ट्युमर भन्ने रहेछ त्यो चाहिँ यो डिडोनमा त्यो आमाशायको छेउमा त्यो देखा पऱ्यो र त्यसको चाहिँ शल्यक्रिया गर्दाखेरि यो मेरो आमा सयको नै धनी ठुलो भाग नै काटेर चाहिँ त्यसलाई चाहिँ फ्याँक्नुपर्ने भन्ने बुझियो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबीर र नेपालको चाहिँ सबभन्दा पुरानो सरकारी अस्पताल वीर अस्पतालमा नै मैले त्यो अपरेसन गराउने निर्णय गरेँ र जुन अपरेसन पछि नेपालकै डक्टरहरूले चिकित्सकहरूले स्वास्थ्य कर्मीहरूले जुन ढङ्गको भूमिका निर्वाह गर्नुभयो म अत्यन्त प्रभावित छु खुसी छु हामी नेपाली भित्र नै हाम्रो स्वास्थ्य सेवाको चाहिँ उच्च सुविधा हामीलाई प्राप्त छ त्यसको निम्ति चाहिँ हामीले चिन्ता गर्ने अत्ता लिनुपर्ने बाहिर दौडधुप गर्नुपर्ने अवस्था रहेनछ भन्ने मलाई बोध भएको छ र मैले राम्रै स्वास्थ्य लाभ गरिराखेको छु तपाईँ यसरी अपरेसन गर्नुभएको मान्छे राजनीति एकदमै उतार भयो हस्पिटलबाट फर्किने अनि राजनीतिक दौडधुप बढेको छ यहाँ पनि त्यो गतिविधिहरूमा मिटिङहरूमा बैठकहरूमा गइराख्नु भएको छ यसरी भर्खर अपरेसन गरेको बिरामी यो कोरोना महामारीको बेला यसरी सार्वजनिक गतिविधिमा भाग लिँदाखेरि जोखिम हुँदैन जोखिम हुन्छ मेरो वैशाख सत्र गते मेरो अपरेसन भएको त्यस त्यसैले एक महिनासम्म पूर्ण रूपले चाहिँ रेस्ट गर्नु धेरै दौडु नगर्नु भन्नुभएको थियो डाक्टर साहबहरूले तर एउटा राजनीतिक स्थिति अत्यन्त गम्भीर भएको कारणले गर्दाखेरि पनि खास गरी म यो वैशी छब्बिस छब्बिस गते त्यसपछि यो जेठ छ सात गते को घटनाहरूमा म अलिकति धौडधुप गरेँ तर त्यसले थोरै अलिक प्रतिकूल असर गरेँ जस्तो पनि मलाई लाग्यो त्यसपछि चाहिँ सल्लाह अनुसारै अहिले म पूर्ण रूपमा घरमा बसेर नै मैले आराम गरिराखेको छु तर राष्ट्रिय राजनीतिमा एउटा रूपान्तरणकारी राजनीति परिवर्तनको राजनीति गर्ने व्यक्तिको नाताले चुप्लाएर बस्नु पनि सकिँदैन त्यसैले घरमा बसिकन नै मैले आफ्नो सौदो भूमिका निर्वाह गरिराखेको छु डाक्टर म राजनीतिक प्रश्नको सुरुवात चाहिँ कहाँबाट गर्छु भने यहाँ दुईचोटि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालवाटार जानुभयो यो अपरेसनमा जानुभन्दा अगाडि र अपरेसन गरिसकेपछि भन्ने कुरो हामीले सुन्यौँ सार्वजनिक रूपमा किन बालवाटार जानुभएको थियो प्रधानमन्त्री ओलीसँग भेट गर्न अब यो सबै विषयको खुलासा त उपयुक्त समय आएपछि गर्नु नै सही हुन्छ म त्यो गर्ने नै छु अहिले मैले वैशाख चौध गते मेरो आफ्नै पहलमा मैले प्रधानमन्त्रीलाई भेटेँ सबैलाई थाहा छ नेपाली राजनीतिमा केपी शर्मा ओली एउटा राजनीति धारको नेतृत्वमा हुनुहुन्छ भने बाबुराम भट्टराई एउटा सानै शक्तिको रूपमा भए पनि वैचारिक ढङ्गले चाहिँ अर्को ध्रुवमा छ यी नदीका दुईवटा किनारास्ता छन् भने सबैलाई थाहा था। नै छ त्यसको बावजुद पनि म एउटा देशको नागरिक पनि हुँ एउटा देशभक्ति पूर्ण भावना भएको एउटा व्यक्ति पनि हुँ त्यो कारणले गर्दा राष्ट्रिय राजनीति जुन दिशातिर जुन ठुलो एउटा भिरको डिलतिर सोझिँदै थियो र छ त्यसलाई अलि भित्री तवडबाट अलि परसम्म देख्ने अवसर मलाई प्राप्त पनि भएको छ पूर्व प्रधानमन्त्री हुनुको नाताले त्यस्ता भित्री बाहिरी इन्फर्मेसनहरू प्राप्त पनि हुन्छन् र मेरो एउटा ब्रह्मले देख्छ पनि त्यही हुनाले त्यो गम्भीर विषयलाई मैले मेरो देशको प्रधानमन्त्री जसँग मेरो विचार मिल्दैन शोभा मिल्दैन तर एउटा नागरिकले चाहिँ आफ्नो देशको प्रधानमन्त्रीलाई आफ्नो ब्रह्मले देखेको कुरा भन्नुपर्छ भनेर नै म गएर आफ्नो कुरा मैले उहाँलाई राखेकै हो र यति बेला एउटा राष्ट्रिय जुन सङ्कट आएको छ र हिजोको अथवा द दशकौँ पछिको चाहिँ एउटा ठुलो सङ्कट भन्ने मेरो विशेषण छ रा यो नेपालको लोकतान्त्रिक प्रणाली मात्रै धरापमा छैन यो छिमेकमा हिमाली बेल्टमा जुन खालको भूराजनीतिक एउटा द्वन्द्वको भुमरी पर्दैछ त्यसको चाहिँ असरले चाहिँ देशको स्वाधीनता सार्व सत्ता माथि नै गम्भीर असर पार्ने जुन परिस्थिति बन्दैछ यसको निम्ति चाहिँ प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता निर्माण गर्नुपर्छ भन्ने लागेर नै मैले मेरो लागेको कुरा मैले उहाँले भनेको हुँ ए तपाईँले के राष्ट्रिय सहमतिको सरकार अर्थात् राष्ट्रिय सरकार बनाऊँ भन्नुभयो कि के भन्नुभएको थियो मैले उहाँलाई मैले अब यो सबै डिटेलमा अहिले भन्नु उपयुक्त ठान्दिनँ मैले त्यतिले भने तपाईँ नमान्नु होला तर मैले मेरा कुरा म तपाईँले बोलाएर म आयो होइन म आफ्नो नागरिकको हैसियतले मेरो देशको प्रधानमन्त्रीलाई भन्नुपर्छ भनेर म आएको हुँ भनेरै मैले त्यो कुराहरू उहाँलाई राखेँ र मैले चाहिँ यो जुन सबै सङ्कटहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मलाई प्राप्त सूचना थिएँ मभन्दा बढी प्रधानमन्त्रीलाई नै प्राप्त हुन्छ त्यो मलाई थाहा छ तैपनि मैले उहाँले स्मरण गराउने ढङ्गले त्यो कुरा राख्दै अब यो देशलाई सङ्कटबाट बचाउने होस् आर्म सत्ताको रक्षा गर्ने हो भने हामी सबैले एकचोटि चाहिँ आफ्ना चाहिँ यी विभेदहरूलाई अलिकति थाती राखेर था। बहुदलीय लोकतन्त्रमा आफ्ना फरक मतहरू हुन्छन् त्यो राख्नु पनि पर्छ तर यस्तो राष्ट्रिय सङ्कट आएको बेलामा त्योभन्दा माथि उठ्न पनि पर्छ हाम्रो देशको पनि त्यस्तो इतिहास छ अरू देशको पनि छ त्यसले त्योभन्दा माथि उठौँ र तपाईँले मार्ग प्रशस्त गर्नुहोस् किन तपाईँ नै केही कार्यकालमा यी जुन सङ्कटहरू आएका छन् नैतिक ढङ्गले पनि तपाईँले नै नेतृत्व गर्न अहिले मिल्दैन त्यसले तपाईँले नेतृत्व छोड्नुहोस् र सहमतिले चाहिँ अरू नेतृत्व खोजौँ त्यसको निम्ति चाहिँ अहिलेको बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री ए हामी कोहीले पनि पदको लोभ नगरौँ र देशको निकास दिने ढङ्गले हामी जाउँ भन्ने प्रस्ताव मैले उहाँलाई चाहिँ राखेँ उहाँले मैले गरेको विश्लेषणमा सहमति जनाउनु भयो तर आफूले पद छोडेर राष्ट्रिय रा सरकार बनाउनुमा उहाँ सहमत हुनु भएन पहिलो चरणमा त्यही नै हो किनकि भोलिपल्टदेखि मेरो अस्पताल जानु थियो र अपरेसन गरेर आइसकेपछि र वैशाख सत्ताइस गते जसदमा जुन एउटा मतदान भयो र प्रधानमन्त्रीले चाहिँ विश्वास मत प्राप्त गर्न सक्नु भएन दुई सय पचहत्तर सदस्य चाहिँ प्रतिनिधि सभामा जब त्रियानब्बे मात्रै मत उहाँ जुन प्राप्त गर्नुभयो त्यसपछि फेरि भोलि त्यसो भोलिपल्ट अठाइसी गते सायद उहाँले पनि केही सोध्नुभयो कि किन हो एकचोटि भेटौँ भन्ने खबर आएर म दोस्रोचोटि चाहिँ उहाँकै खबर नि म गएँ र फेरि उहाँसँग चाहिँ त्यही कुरा हुँदा मैले प्रधानमन्त्रीले केही नयाँ ढङ्गले सोध्नु भएछ कि त भन्ने मेरो अनुमान थियो तर त्यहाँ पनि उहाँले उनी पुरानो कुरा दोहोऱ्याउनु भयो राष्ट्रिय सङ्कटको स्वीकार त्यो उहाँले गर्नुभयो तर चाहिँ त्यसको समाधान चाहिँ उहाँले चाहिँ सत्ता छोडेर हुँदैन उहाँकै नेतृत्वमा हुनुपर्छ भन्ने जुन उहाँले आग्रह गर्नुभएपछि दोस्रो कुरामा चाहिँ उहाँ चाहिँ अब सायद अब यो देशलाई निकास दिने पक्षमा उहाँ हुनुहुन्न र यो जुन गम्भीर सङ्कट दिशातिर गइरहेको छ त्यसमा उहाँ पनि सहभागी चाहिँ हुनुहुँदो रहेछ भन्ने आशङ्कासहित अठाइस गते चाहिँ म फर्किएँ यथार्थ यति नै हो अब पछि फेरि उहाँहरूले मैले त यो कुरा आफ्नो देशको प्रधानमन्त्रीसँग भएका भनिएका कुरा किन बाहिर लानु पऱ्यो भन्ने ढङ्गले मैले लैरहेको थिइनँ उहाँले नै केही साथीहरू मार्फत लगेको हुनाले मात्रै मैले यो कुरा भनेको हुँ फेरि पनि मैले आफ्नो एउटा नागरिकको नाताको एउटा जिम्मेवारी निर्वाह गरेको हुँ र इतिहासले भोलि मूल्याङ्कन गर्ला यो जुन ठुलो सङ्कट छ यस्तो घडीमा हाम्रो पुस्ताको नेतृत्वले जुन दूरदर्शिता त्यागको भावना देखाउन सक्नु पर्थ्यो सकेकै सकेन त्यो मूल्याङ्कन इतिहासले गरोस् भन्ने म चाहन्छु यो विषयमा धेरै कोट्याएर अब गिजिलाउन आवश्यक छैन भन्ने मलाई लाग्छ जेठ छ गते बालुवाटारमा पत्रकारहरूसँग सम्पादकहरूसँग प्रधानमन्त्रीले भन्नुभएको थियो राष्ट्रिय सरकार बनाऊ न त मेरै नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ आउनुहोस् भनेर दलहरूलाई भन्नुभएको थियो उहाँ राष्ट्रिय सरकार बनाउन चाहिँ तयार तर आफ्नै नेतृत्वमा भन्ने हो प्रधानमन्त्रीजीको बुझाइ त्यो हो यसमा अलिकति तपाईँले के बुझ्नु भएको छ प्रश्न पार्दैन पहिले त उहाँको राष्ट्रिय सरकारप्रति त्यति सहमत हुनुहुन्थेन पछि सायद उहाँहरूले पनि सोध्नुभयो कि मेरो भनाइको पनि केही प्रभाव पर्यो कि त्यसमा चाहिँ उहाँ आएको मैले पछि सुनेँ राष्ट्रिय सरकार बनाएर जाउँ भन्ने सोचसम्म चाहिँ उहाँले ठिकै राख्नुभयो तर उहाँकै नेतृत्वमा भन्नु उहाँले किन मिल्दैन थियो भने त्यति बेलासम्म त झन्डिलो भइसकेको थियो उहाँले त विशेषको मतै गुमाइसक्नु भएको थियो विशेष त मत गुमाएको प्रधानमन्त्रीले मेरै नेतृत्वमा बनाऊ भन्नु त कोही मिल्ने कुरा पनि थियो बहुमतीय सरकार पनि नबनाएको ठाउँमा राष्ट्रिय सरकार बन्न सक्ने कुरो थिएन उहाँले त एउटा एउटा आफ्नो मानता अथवा देशको चाहिँ जिम्मेवारी बोध प्रदान गर्दै मार्ग प्रशस्त गरेर साँच्चै नै अरू कसैको नेतृत्वमा वैकल्पिक सरकार बनाउने चाहिँ बाटो प्रशस्त गर्नु पर्थ्यो अब मलाई थाहा छ फेरि हाम्रो पुस्ताका नेताहरू पटक पटक दोहोरिएर प्रधानमन्त्री हुने लालसा राख्ने प्रवृत्तिले गर्दाखेरि जनतामा पनि राम्रो इम्प्रेसन छैन यिनै पुरानो नेताहरू दोहोरिया छन् आएछन् भन्ने पनि परिरहेको छ त्यही बुझेर नै हामी सबैले चाहिँ छोडिदिउँ वहाँ र नयाँ कोही व्यक्तिलाई जसले चाहिँ देशको चाहिँ यो सङ्कटको घडीमा सबको विश्वास चाहिँ लिन सक्छ उहाँलाई समर्थन गरौँ भन्ने जुन आशय थियो त्यसमा उहाँ आउनु भएन त्यसले गर्दाखेरि त्यो अगाडि बढ्न सकिरहेको छैन तर मेरो अहिले पनि दृढ मत के छ भने लोकतन्त्र भनेको एउटा बहुमतीय प्रणाली पनि हो र बहुमतको निर्णयबाट जाने पनि हो त्यो सामान्य अवस्थामा हो तर विशिष्ट अवस्थामा चाहिँ फेरि प्रमुख शक्तिहरूका बिचमा राष्ट्रिय एकता कायम गरेरै जाने प्रचलन संसारभरि हुन्छ हाम्रो जस्तो देशमा झन आवश्यक थियो र छ भन्ने मलाई अहिले पनि लाग्छ मैले यही विषयमा सोध्न खोजिरहेको छु हाम्रो यो अन्तर्वार्ता चाहिँ अरू दलहरूको आलोचना गर्ने र भएका घटनाहरूको केसरा केलाउने मात्रै भन्दा पनि पूर्व प्रधानमन्त्री भइसक्नु भएको र नेपालको राजनीतिक आन्दोलनको एउटा धारको नेतृत्व गर्नुभएको नेता भएको हैसियतले डाक्टर बाबुराम भट्टराईबाट हामी के जान्न चाहन्छौँ भने अबको समाधान चाहिँ के त यहाँले राष्ट्रिय सरकारको प्रस्ताव त प्रधानमन्त्रीलाई राख्नु भएछ उहाँले मान्नु भएन अब त्यस पछाडि त उहाँले फेरि संसद विघटन पनि गरिदिनु भयो दलहरूको दाबीलाई पनि राष्ट्रपतिले खारेज गरेको अवस्था र अदालत गइसकेको विषय पऱ्यो अब यो जुन पछिल्लो वैशाख सत्ताइस यताको तरङ्गित राजनीति छ अब चाहिँ यसको समाधान चाहिँ के त समाधानको विषयमा तपाईँको के छ सुझाव अब त्यति बेला मैले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्दा हामी संविधानको धारा छत्तर दुईमा मात्रै प्रवेश गर्दै थियौँ त्यति बेला त्यो बहुमतीय सरकारै भनिए पनि सबैले अन्डरस्ट्यान्डिङ गरेको भए धारा दुई अन्तर्गत सरकारै राष्ट्रिय चाहिँ सरकार राष्ट्रिय सहमतिको सरकार राष्ट्रिय एकताको सरकार जे भन् पनि भन्न सक्थ्यो त्यति बेला उहाँको हटको कारणले गर्दा सम्भव भएन त्यसपछि भनेको चाहिँ धारा छत्तर तिन अन्तर्गत ठुलो दलको चाहिँ सरकार हो त्यो पनि उहाँ आफै स्वत हुने कुरा थियो तर त्यसपछि पनि उहाँले फेरि झेल गरेर विश्वको मतै नलिकन पाँचमा गएर फेरि एकचोटि राष्ट्रिय एकता र सहमति बन्ने सम्भावना चाहिँ थियो किनकि हाम्रो संविधानले एउटा विश्वको मत लिन सक्ने कुनै पनि सदस्यलाई प्रतिनिधि सभाका सबै सदस्यहरूले पार्टीहरूले होइन सबै सदस्यहरूले मत दिएर छान्न सक्ने प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था हामीले चाहिँ गरेका थियौँ त्यसले त्यहाँ चाहिँ हामी सबैले सबै दलहरूका चाहिँ सांसदहरूले एउटा व्यक्तिलाई अगाडि सार्न सकेको भए त्यो पनि राष्ट्रिय एकताको सरकार बन्न सक्थ्यो तर चाहिँ प्रधानमन्त्रीले र रा राष्ट्रपतिसँग मिले चाहिँ मिलेमतो गरेर जुन खालको झेलपूर्ण ढङ्गले संसदै विघटन गर्नेतिर जानु हो त्यसपछि त्यो सम त्यो चाहिँ सम्भावना पनि टरेर गएर ठुलो गल्ती इतिहासमा भयो भन्ने मलाई चाहिँ लाग्छ तर अझै पनि एउटा सम्भावना के छ भने हामीले त्यसपछि नेपाली काङ्ग्रेसका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देववा जिल्ला अगाडि सारेर एक सय उन्चासजना सांसदहरूले म सहितका सांसदहरूले जुन उहाँलाई हामीले प्रस्तावित गऱ्यौँ भले राष्ट्रपतिले त्यसलाई चाहिँ बडो गलत तरिकाले नै खारेज गरिदिनुभयो र पछि हामीले अदालतमा फेरि एक सय छयालिसजना सांसदहरूले हस्ताक्षर गरेर र त्यहाँ उपस्थित भएर नै जुन रिट निवेदन चाहिँ हालेका छौँ अब झिनो सम्भावना अहिले पनि के छ भने अदालतले संसदको पुनस्थापना गरिदिने र त्यो धारा छ पाँच अनुसारकै सरकार बनाउने मार्ग प्रशस्त गरिदियो भने अहिले पनि राष्ट्रिय एकता र सहमतिको सरकार बन्न चाहिँ सक्छ त्यो सम्भावना छ तर अब चाहिँ नदीमा धेरै पानी भइसक्यो धेरै तितोपिरो भइसक्यो त्यति होला जस्तो म व्यवहारमा देखिरहेको छैन तर भइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना अहिले पनि छ डाक्टर साहब यहाँले अघि एकदम जोड दिएर भन्नुभयो बालवाटार जानुको कारण चाहिँ नेपालको राजनीति भू राजनीति कारणले अरू सबै कारणले धेरै सङ्कटपूर्ण अवस्थातिर जान लागेको मेरो ब्रह्मले र मेरो पूर्व प्रधानमन्त्रीको हैसियतले प्राप्त सूचनाहरूले भन्छ भन्नुभयो त्यसैमा म अलिकति बढी केन्द्रित हुन चाहन्छु त्यस पछाडि यो राष्ट्रिय राजनीतिको सरकार अनि जसपाको विषयमा हामी प्रवेश गरौँला के डाक्टर साहबले त्यस्तो सिरियस के देख्नु भएको छ के हाम्रो देशमा अलिकति बढी विदेशी चलखेल हस्तक्षेप देखिन थाले हो होइन त्यो सधैँ हुन्छ देखिन थाले होइन हेर्नुहोस् यो जति बेल राष्ट्रिय राज्यहरू बने राष्ट्रिय राज्यहरू बन्दाखेरि त सबै राज्य बराबर त हुन्छ नि कोही ठुला हुन्छन् कोही साना हुन्छन् कोही साधन स्रोत सम्पन्न हुन्छन् कोही त्यसोभन्दा वञ्चित भएका हुन्छन् त्यसले गर्दा राष्ट्रिय राज्य बनेदेखिकै जुन झन्डै तिन चार हजार वर्षको इतिहास छ त्यति बेलादेखि नै द्वन्दौर हुने गर्ने अलिक ठुलो राज्यले चाहिँ साना राज्यमा थिचोमिछो गर्ने प्रथम सधैँ आएछ आए त्यो सधैँ हुन्छ तैपनि देशभित्रको सङ्कटको मुख्य चाहिँ जिम्मेवारी चाहिँ आन्तरिक राष्ट्रिय शक्तिहरूले लिनुपर्छ र बाह्य शक्तिहरूले निमित्त भूमिका मात्रै निर्वाह गर्छ यो एउटा सत्य पनि हो त्यसरी हेर्दा अब विगतका कुराहरू हामीले छोडिदिउँ अब सुगुली सन्धि ताका भएका परिघटना त्यसपछि नेपाल राज्य जसरी दुई ठुला देशहरूको बिचमा रह्यो ब्रिटिस साम्राज्य एकापट्टि र अर्कोपट्टि चाहिँ चिनिया साम्राज्यको बिचमा यो रह्यो र रुसी साम्राज्यको पनि अलिकति चाहिँ प्रेसर जस्तो जुन यहाँ पर्न सक्थ्यो आदि कारणले गर्दा यो देशको चाहिँ राजनीतिक चेप्व परेको कुरा पृथ्वीनारायण शाहले पनि दुई ढङ्गको तरुल भन्ने बिमा प्रयोग गरेको पनि हामी त्यहाँनिर देख्छौँ त्यसको सन्तुलन मिलाउने विधन प्रयत्न भए ती मध्येमा कोही शासकहरूले चाहिँ अलिकति शैमानपूर्वक चाहिँ शिर ठाडो गरेर नै बचाउँ भन्न खोजे केहीले होइन ठुलो शक्तिसँग झुकेर नै बाँच्नुपर्छ भन्ने नीति पनि लिए ती विभिन्न अनुभव भए एउटा त्यो अनुभव रह्यो जङ्गबा भीमसेन थापा जङ्गबहादुरहरूको पालक एउटा अनुभव अर्को अनुभव चाहिँ जो पहिलो शीतयुद्ध चाहिँ दोस्रो विश्वयुद्धपछि बन्यो त्यति बेला साठीको दशकमा नेपालमा आएको पहिलो जुन संसदीय लोकतन्त्र थियो बिउ कोर्लाले मूलत नेतृत्व गरेको र अरू पार्टीहरू पनि सहभागी बनेको त्यो पहिलो शीतयुद्धको कारणले गर्दा भलै त्यसको केन्द्र चाहिँ युरोप थियो एसिया त्यति बेला थिएन पनि त्यसको बाछिटा यहाँ परेर रा। राजा महेन्द्रले कु गरेर नेपालमा चाहिँ संसदीय व्यवस्थाको अन्त्य भएको पनि हामीलाई चाहिँ तितो अनुभव हामीलाई थाहा छ अब अहिले यो एक्काइसौँ शताब्दीको दोस्रो दशकमा आइपुग्दा फेरि दोस्रो चाहिँ शीतयुद्ध सुरु भएको चाहिँ अवस्था छ एकापट्टि भारत र चिन पनि उदयमान शक्तिको रूपमा छन् अर्कोपट्टि फेरि तल खस्कँदै गएको जुन अमेरि विश्वको चाहिँ प्रमुख महाशक्ति अमेरिकाको पनि स्वतन्त्र यो शीतयुद्धमा भूमिका छ त्यसले गर्दाखेरि यो प्रकारको त्रिपक्षीय द्वन्द्व जस्तो चिन भारत अमेरिकाको जुन खिचातानी यो ठाउँमा बन्दैछ र पहिलेभन्दा फरक के हो भने पहिलेका केन्द्रहरू चाहिँ फ्रट लाइनहरू चाहिँ अहिले त हामीभन्दा टाढा हुन्थ्यो अहिले चाहिँ ठ्याक्कै हिमाली क्षेत्रमा सिरियादेखि लिएर इराक आ, इरान अफगानिस्तान कश्मीर नेपाल हुँदै बर्मासम्मको जुन एउटा क्षेत्र छ यो एउटा चाहिँ हिन्द महासागर हिन्द प्रशान्त महासागर क्षेत्रसम्म जुन क्षेत्र छ यो नै अबको सिद्धयुद्धको चाहिँ मुख्य चाहिँ केन्द्र चाहिँ बन्दैछ त्यस हिसाबले पनि नेपालमा चाहिँ यसको चाहिँ भुमरी म सामान्य बाछिता मात्रै भन्दिनँ पहिले बासिता थियो अहिले ठुलो भुमरी नै यो क्षेत्रमा भएको हुनाले स्वतः नै नेपालमा त्यसको चासो चाहिँ मडारिँदैछ त्यो कारणले गर्दाखेरि पनि म स्थिति बढी गम्भीर देख्दैछु र त्यसले गर्दाखेरि यस्तो हुँदाखेरि सानाको जुदाइबा छ मिचाइ हुने र हाम्रो जस्ता साना देश र हाम्रो जुन लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाहरू चाहिँ फेरि धरापमा धरात्नुपर्ने खतरा चाहिँ हुन्छ त्यसैले अहिले म के देख्दैछु भनेदेखि यदि हामीले बेलैमा बुद्धि पुर्याएर रा देशभित्र राम्रो राष्ट्रिय आन्तरिक एकता कायम गर्न सकेनौँ र हाम्रो यो भूरातिक जुन जटिलता छ त्यसको चाहिँ राष्ट्रिय सुझबुझका साथ एकताबुद्ध ढङ्गले चाहिँ हामीले सामना गर्न सकेनौँ भने हामी द्वन्द्वको भुमरीमा पर्दछौँ र अहिले प्रधानमन्त्री ओलीले जानेर या नजानेर जनप्रतिनिधि सभालाई समेत खारेज गरेर जुन एउटा शून्यता सिर्जना गरिराख्नु भएको छ यसलाई हामीले सच्याउन सकेनौँ कम्ती अदालतबाट र हामी सबै मिलेर सच्याउन सकेनौँ भने यो व्यवस्था नै फेरि खारेज हुन सक्ने र चाहिँ ठुलो एउटा चाहिँ हामीले लडाइँ लडेर ल्याएको जुन लोकतन्त्र छ त्यो गुम्ने खतरा र देश चाहिँ एउटा अँध्यार सुरुङमा पस्ने खतरा म देख्दैछु त्यसो भएको हुनाले अहिले पनि गम्भीर ढङ्गले सोच्छौँ भन्ने मेरो सबैसँग आग्रह हो यसमा यहाँले अलिकति भन्दाखेरि चाहिँ जस्तो हाम्रो केपी ओली नेतृत्वको सरकार चाहिँ राष्ट्रवादी जगमा बनेको सरकार भनिन्छ भनेपछि केपी ओली नेतृत्वको सरकारलाई यो बाँ... देशी विदेशी भनौँ न विदेशी शक्तिहरूले चाहिँ त्यो सरकारलाई दबाव दिइरहेका छन् अप्ठ्यारो पारिरहेका छन् कि त्यसको माध्यमबाट चाहिँ यहाँ हस्तक्षेप लागू गरिरहेका छन् अलिकति खुलाउनु मिल्दैन अहिले अन्तर्राष्ट्रिय रूपमा तपाईँ के हामी ठुलो एउटा भ्रम के हुन्छौँ भने अन्तर्राष्ट्रिय शक्तिहरूले कहिल्यै पनि एउटा लोकतन्त्र अथवा जनताको सहभागिता भएको व्यवस्थाभन्दा एउटा कुनै ठुलो राजा महाराजा ठुलो चाहिँ सैनिक तानाशाह अथवा चाहिँ निर्वाचित कुनै तानाशाहको चाहिँ राज्य भइदियो भने त्योसँग डिल गरेर आफ्नो लाभ लिनु सहिलो हुन्छ भन्ने उनीहरूको सिद्धान्त हुन्छ त्यसो भएको उनीहरूले हिजो पनि जङ्गबहादुरदेखि राजा महेन्द्र हुँदै अहिले केपी ओलीसम्मले आफूलाई एउटा बलियो शासकको रूपमा जुन उनीहरूले प्रस्तुत गरेका छन् त्यसैले बाह्य शक्तिहरूको छनौट जहिले सुके पनि त्यस्ता चाहिँ अलिकति निरङ्कुश स्वेच्छाचारी शासकहरू मार्फतै आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने उनीहरूको चाहिँ नीति हुन्छ त्यसले उनीहरूलाई चाहिँ जनताको सहभागिता भएको लोकतन्त्र भएको संहिता भएको यस्तो प्रणाली उनीहरूलाई त्यति मन पर्दैन वर्मा नै तपाईँले अहिले हेर्नु जब धेरै लोकतन्त्र लोकतन्त्र भन्ने जमानामा अहिलेको सैनिक त्यहाँको सैनिक शासकले एक्काइसवौँ शताब्दीमा पनि लोकतन्त्रलाई मासेर चाहिँ त्यो आफ्नो चाहिँ अधिनायकता लाद्दाखेरि कुनै विश्वले चुँ पनि गरेर बोल्दैन नि किन बोल्दैन भन्नुहोस् त लोकतन्त्र यत्र मसिया मानवाधिर कुराहरू किन चुप लाग्छन् त्यस हिसाबले चाहिँ अहिले केपी शर्मा ओलीले एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई समेत लत्याएर जसरी सम्पूर्ण शक्ति आफ्नो हातमा केन्द्रित गर्ने एउटा निरङ्कुश शासकको रूपमा अगाडि सार्नुभएको छ अहिले चाहिँ बाह्य शक्तिहरूले उनलाई नै प्रयोग गरेर आफ्नो सामरिक स्वार्थपूर्ति गर्न चाहिँ बढी लाभदायक हुन्छ भनेर सोचेको म प्रश्न देख्दैछु त्यसले प्रधानमन्त्रीले मेरो सुझाव किन यो भ्रममा तपाईँ नपर्नुहोस् किनकि उनीहरूले बाह्य शक्तिहरूले अन्तर्राष्ट्रिय शक्तिहरूले आफ्नो स्वार्थको निम्ति उपयोग गर्छन् हिजोको पनि त्यही त्यही गरे हो जङ्गबहादुरलाई पनि महेन्द्रलाई पनि र तपाईँ पनि त्यसको चाहिँ मुक्त रहन सक्नुहुन्न त्यसैले यसलाई इतिहासबाट पाठ सिकेर आफ्नो देशको व्यवस्थाको व्यवस्था हामी आफै गरौँ भन्ने सुझाव चाहिँ मैले उहाँलाई साङ्केतिक रूपमै दिएको सबै भन्नु चाहिँ उपयुक्त भएन प्रधानमन्त्री जस्तो मान्छेलाई तर मैले यही आशयको कुरा साङ्केतिक रूपमा मैले भनेको हुँ तर उहाँले नमान्दा म के देखिराखेको छु भने उहाँ चाहिँ यो सामरिक भूमरीको ठुलो एउटा गोटीमा जानेर नजानेर फस्दै हुनुहुन्छ र यसले देशलाई र हाम्रो लोकतान्त्रिक प्रणालीलाई ठुलो नोक्सान हुँदैछ भन्ने मेरो चाहिँ पूर्वअनुमान छ म चाहन्छु म गल्ती भयौँ म चाहिँ आफ्नो गल्ती स्वीकार म तयार छु तर मेरो ब्रह्मले त्यही देखिरहेको छ यहाँसँग यति कुरा गरिराख्दाखेरि यसको जिस्टमा चाहिँ यो अहिले पछिल्लो देखिएको राजनीतिक परिघटना नेपालको सन्दर्भदेखिको राजनीतिक परिघटना पहिलेको जस्तो सामान्य यहाँको घरेलु राजनीति जस्तो मात्रै छैन यो गम्भीर छ भन्नु खोज्नु भएको होइन अब आन्तरिक त घरेलु राजनीतिबाटै सुरु हो दलहरूको बिचको चाहिँ द्वन्द्व आन्तरिक द्वन्द्व नेताहरूको चाहिँ आफ्नो चाहिँ अहमको टक्कर सत्ता लिप्सा भ्रष्टाचार कमिसन खोरी आफ्नो आसेपासेहरूका बहकाब आदिले पनि काम गरे गरेन भन्नु मिल्दैन तर चाहिँ अब त्यसको को चाहिँ लाभ उठाएर र यो जुन सामरिक द्वन्द यो क्षेत्रमा बढ्दैछ त्यो कारणले गर्दाखेरि चाहिँ बाह्य शक्तिले त्यसलाई गिजेलाएर लाभ लिने चाहिँ प्रयत्न चाहिँ स्वतः गर्दैछन् त्यसै भएको हुनाले प्रमुख कारण र गल्ती त हाम्रो आफ्नै हो त्यसमा हामी इमान्दार हुनैपर्छ किन्तुपरन्तु गरेर हुँदैन तर चाहिँ बिस्तारै चाहिँ हामीले अझै बुद्धि पुर्याएनौँ भने चाहिँ हाम्रो हातबाट फुत्किएर बाह्य शक्तिहरूको हातमा जाने खतरा चाहिँ म देख्छु र त्यसको निम्ति सतर्क बनाऊ भन्ने मेरो सबैसँग विनम्र आग्रह हो र डास अब अलिकति त्यो अघि हामीले जुन राष्ट्रिय सरकारको कुरो गरेको थियौँ हामीले त बाहिर मिडियामा आएको कुरोहरूलाई आधार मानेर भन्ने हो जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रिय सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्री बनाऊ भन्ने प्रस्ताव गर्नुभएको हो गए राश्टियो गए राश्टियो प्रस्ता गए गए गए। आ, मैले सुरुमा त व्यक्तिको मैले कसैको नाम लिइनँ तर जब हाम्रो आफ्नै पार्टी जनता समाजवादी पार्टीका बत्तिस सांसदहरूको मत नै बहुमत प्राप्त गर्नको निम्ति चाहिँ निर्णायक थियो त्यस्तो अवस्थामा हाम्रो पार्टीभित्र नै अलिकति थो पार्टीको हाम्रो पूर्ण भइसकेका पनि थिएन आन्तरिक द्वन्द्व जस्तो पनि हामी कहाँ थियो यो कुरा समेतलाई ध्यानमा राख्दै मलाई चाहिँ अलिक के लागेको भने सायद अब हाम्रो पार्टी एउटा हिमाल पहाड मधेसका विभिन्न जाति समुदायलाई जोड्ने पार्टी पनि हो र यसमा मुख्यतः मधेस केन्द्रितै छ अहिलेसम्म यो पार्टी भले हाम्रो सोच चाहिँ मधेसी थारू आदिवासी जनजाति खसारे सबैको सहभागिता रहेको एउटा राष्ट्रिय पार्टी बनाउने त्यसैले हामीसँग नेताहरू पनि हुनुहुन्छ भने अहिलेसम्मका हाम्रा चाहिँ अडतिसवटा व्यक्ति प्रधानमन्त्री भए पटक पटक दोहोऱ्याउनु त बयालिस त्रिचालिस कति भइसके त्यसरी हेर्दाखेरि चाहिँ हाम्रा सैँतिसवटा प्रधानमन्त्री चाहिँ एउटै खसारे समुदायका पुरुषहरू नै भएका छन् र एकजना मरिचमान मात्रै त्यो पनि राजाको निगाले चाहिँ सिंह श्रेष्ठ चाहिँ खसारे समुदाय बाहेक भए तर त्यो बाहेक मधेसी थारूहरू अरू आदिवासी जनजातिहरू महिला दलितहरू त यो देशको चाहिँ प्रमुख कार्यकारी प्रधानमन्त्री बन्न पाएका छैनन् त्यसैले यो सङ्कटको घडीमा हामी सबैले बुद्धि पुर्याउन सक्ने हो भने हामीले एउटा मधेसी नेतालाई किन अडि नसार्ने त भनेर मैले यो प्रस्ताव चाहिँ अडि मैले सारेकै हो र मैले केही नेताहरूसँग मैले कुरा पनि गरेको तर दुर्भाग्यवश अब हाम्रो आफ्नै कुबुद्धिले हो कि अथवा अरू कसैको चलखेलले हो त्यो सफल हुन चाहिँ सकेन जस्तो यहाँले यसो भनिराख्दाखेरि नि जनता समाजवादी पार्टीको पदाधिकारीहरूको मिटिङले ओलीजीतिर पनि या विपक्षी गठबन्धनतिर पनि नगइकन न्युट्रल बस्ने र आफ्नै नेतृत्वमा आफ्नै पार्टीको नेतृत्वमा सरकारको नेतृत्व गर्ने स्थिति आएमा चाहिँ सरकारमा जान तयार हुने भन्ने निर्णय गर्नुभएको थियो त्यो निर्णय किन इम्प्लोइ होइन त्यस्तो निर्णय थिएन त्यो हाम्रो निर्णय थिएन हाम्रो त्यस्तो निर्णय थिएन पहिले त अलिक विवाद जस्तो नै भयो के खास निर्णय के छ सुरुमा त हाम्रो जुन केपी ओलीले पुष्पाच गते संसद विघटन गरिसकेपछि यो प्रतिगमनकारी कदमै हो र यसलाई सच्याउनु पर्छ भनेर हामी एकमतले नै हामी लाग्यौँ तर संसद पुनस्थापना भइसकेपछि के गर्ने भन्ने विषयमा चाहिँ अलि मतभिन्नता भयो हामी चाहिँ केपी शर्मा ओलीजीले चाहिँ एउटा नैतिक धरातली गुमाइसक्नु भएको छ त्यसले हामी बैकली सरकार निर्माण गर्न जानुपर्छ भन्ने हामी एक थरीको मत रह्यो अर्को थरीको मत चाहिँ होइन केपी ओली नै अहिले चाहिँ शासकको रूपमा रहने स्थिति छ त्यसैले चाहिँ हाम्रा तत्कालीन चाहिँ मुद्दामा हामीलाई जस्तो जुन कुराहरू छन् झुट्टा मुद्दा केसहरू कमी यसलाई मात्रै लिन पाए पनि अहिले फाइदा हुन्छ भनी एक साथीको मत चाहिँ आयो र प्रकारन्तरले हुन्छ भने केपीहरूले समर्थन गरौँ भने जस्तो पनि आयो अब हामीलाई चाहिँ त्यो ठिक लागेन तै पनि भर्खर भर्खर पार्टीको एकता पुरा पनि नभइसकेको अवस्थामा यही विषयमा दुई मत भएर चाहिँ बाजिनु राम्रो पनि हुँदैन त्यसैले चाहिँ हामीलाई ह्विप नलाइकन संसदमा पनि आफ्नो विचार राखौँ भन्ने एउटा बिचको बाटो हामीले लिएकै हो त्यो मैले प्रस्ताव मैले राखेँ अवस्थामा र पछि जब अन्त्यमा वैशाख सत्तासी गते प्रधानमन्त्री ओलीले त्यो विश्वास मत घुमाइसकेपछि जब जुन अब अर्को चरणतिर प्रवेश जुन गऱ्यो त्यति बेला पनि हामीले एउटा मिल्ने बिचको नयाँ बाटो खोजौँ हामीले यस्तो बेला हाम्रो जस्तो पार्टी जो निर्णायक भूमिकामा अहिले बसेको जुन अवस्था छ फेरि हिमाल पहाड तराई मधेस जो नै सच्चा राष्ट्रिय पार्टी हाम्रो बनाउने हाम्रो ध्य पनि छ त्यसो भए हुनाले जिम्मेवारी भूमिका खेल्नु भन्ने प्रयत्न भयो त्यही क्रममा नै दुईजना अध्यक्षले हस्ताक्षर गरेर नै सके राष्ट्रिय सरकार बनाउने जो मैले पहिले भन्दै आएको थिएँ सम्भव भए राष्ट्रिय सरकार बनाउनु जसको नेतृत्वमा हुन्छ त्यसो गर्ने नभए हाम्रो आफ्नै पार्टीको नेतृत्वमा भए पनि सरकार बनाउने प्रयत्न गर्ने भन्ने चाहिँ नीति हामीले चाहिँ पारित गऱ्यौँ खुल्ला रूपमै त्यो बाहिर आएको छ तर त्यसमध्येबाट जान सकेको भएदेखि राष्ट्रिय सरकार बनाउने भन्ने अन्तर्गत जे पनि हुनसक्थ्यो नि त त्यो हुन सक्नु पर्थ्यो तर चाहिँ विविध कारणले गर्दा त्यो हुन सकेन र भाग्यो त्यसमा त जसपाकै पनि कमजोरी भयो नि आफ्नो आफूले गरेको निर्णय कार्यान्वयनतिर नलाग्ने अनि बिहान बेलुकै बालबाट कोही जाने कोही बुढा नीलकण्ठ जाने कोही दूतावास पनि गए नेता भन्ने सुनिन्छ यो त पार्टीले नै आफै त्यो आफ्नो निर्णय कार्यान्वयन गर्न पहल गरेन भन्न सकिन्छ यसलाई होइन त्यो बिल्कुल गल्ती भयो त्यही त हाम्रो नेताहरूको चाहिँ दूरदृशिता त्यहाँनिर पुगेन र के कारणले गर्दा भयो यो रहस्यको चाहिँ विषय छ अब हाम्रो आफ्नै मात्रै बुद्धि भ्रष्टभरे यस्तो भयो कि अथवा मैले अहिले सङ्केत गरेँ भू राजनीतिक भूमरी जुन चाहिँ मडारिँदैछ त्यसको चाहिँ प्रभाव पर्यो भन्ने कुरो त भोलि घटनाक्रमले पुष्टि गरेपछि देखाउला तर यो चाहिँ अहिलेसम्म रहस्यकै घरमा छ अनि डासहबमाथि चाहिँ पार्टीभित्रको जसपाको एउटा पङ्क्तिले के भन्छ भने डासहब अब, अब देशकै पनि अभिभावकत्व गर्न सक्ने एउटा प्रधानमन्त्री भइसक्नु भएको नेता अनि पार्टीभित्र पनि महन्त र उपेन्द्रजीको पुरानै अन्तर्विरोध जसरी अहिलेसम्म कचल्तेर आएको छ त्यो अन्तर्विध चाहिँ एउटा पक्षतिर मात्रै लाग्दैन हो अभिभावक भएन भन्ने गुनासो अर्को पक्षले गर्छ त्यो सत्य होइन तपाईँले देख्नुहुन्छ गत वर्ष पनि यो एकता गराउने क्रममा जब म नयाँ शक्तिको संयोजक मात्रै थिएँ त्यति बेला पनि मैले फोरम राजपा जनमुक्ति पार्टी लगायतका चारवटा पक्षले एकैचोटि एकता गरौँ भनेर मैले दुई साल वैशाख एक्काइसी गते बावर मलम हामी पार्टीको कार्यालयमा बोलाएर गरेको कुरा मिडियामा पनि आइसकेको छ त विविध कारणले गर्दा ढिलो हुँदै गयो तै पनि धैर्यतापूर्वक एकतामा जोड्दै जानेमा मैले नै प्रमुख भूमिका निर्वाह गरेँ मेरै मात्रै कारणले गयो म भन्दिनँ तर मेरो सदास्य पुनै प्रयास रह्यो भन्ने मेरो भनाइ हो उहाँहरू नै मुख्य साथीहरू जो हुनुहुन्छ उपेन्द्रजी महन्तजी राजेन्द्रजी हाम्रो अशोक राईजी लगायत साथीहरूको प्रतिबद्धता सहयोग विन त्यो हुँदैन थियो तैपनि मेरो चाहिँ सदस्यले त्यहाँ काम गरेकै हो र यो जसपा बनेपछि पनि गत जेठ पच्चिस गते निर्वाचन आयोगमा दर्ता हुने क्रममा पनि जो थोरै अलिकति साथीहरूको बिचमा मनोमेन्टा जस्तो बाँकी रह्यो त्यो हल गर्न पनि मैले आफै सबै थोक त्याग गरेर साथी हो तपाईँहरूले नेतृत्व गर्नु म नेतृत्व आकाङ्क्षी होइन म त एउटा मिसनमा लागेको मान्छे भनेर म मा आफू पछाडि बसेर पनि पार्टी दर्ता गराएको गरा सबैलाई थाहा छ त्यस यता पनि मैले निरन्तर रूपमा चाहिँ मैले एउटा रेफ्रीको रूपमा जस्तो नै रहेर चाहिँ विभिन्न घटकहरूको बिचमा मैले मिलाउने प्रयत्न गर्दै आएकै हो र अहिलेसम्म पनि मेरो प्रयत्न चाहिँ जारी छ तर दुर्भाग्य चाहिँ के भइदियो भने अहिले आफ्नो पार्टीले एउटा राष्ट्रिय भूमिका निर्वाह गर्न सक्ने स्थितिमा चाहिँ केही साथीहरूले चाहिँ जानेर या नजानेर जसरी यो देशलाई चाहिँ यस्तो सङ्कटको भूमिमा लिएर जाने केपी ओलीको सरकार हो त्योसँग निकट बन्ने र त्यसैलाई प्रकारान्तरले चाहिँ समर्थन गर्ने ढङ्गले जानुभयो त्यो त कुनै पनि हिसाबले मिल्ने विषय थिएन त्यो कारणले गर्दा मैले नीतिगत रूपमै साथी यो गलत हो जसले गरे पनि यो गलत हो मैले भनेकै हो त्यसको अर्थ मैले पक्षधारता लिएको होइन मैले चाहिँ सत्य र न्यायको पक्षधार लिएको हो कुनै गुट समूह व्यक्तिको पक्ष मैले लिएको छैन अहिले पनि सही बाटोमा UH, आएर पार्टी एकताबद्ध होस् भन्ने मेरो चाहना छ निरपेक्ष ढङ्गले एकताको पक्षमा होइन तर सत्य र न्यायको र ठिक कुराको चाहिँ पक्षमा एकताबद्ध रहनुपर्छ भन्ने मान्यतामा राख यो त्यसो हुन सकेन भने अनावश्यक ढङ्गले गलफत्ती गरेर कचिङ्गल गरेर पार्टीलाई चाहिँ त्यस्तो धुजा धुजा पार्नको साटोहरू सरसल्लाह गरेर नै आफ्नो आफ्नो बाटो लाग्नु सही हुन्छ किनकि पार्टी भनेको त स्वैच्छिक सङ्गठित संस्था हो त्यसले कसैलाई पनि बलजाफती बस्ने जोडबल गर्नु पनि हुँदैन भन्ने मान्यतामा राख्छु जस्तो यहाँले चाहिँ भनिराख्दाखेरि आफ्ना थुनामा परेका मुद्दा लागेका कार्यकर्ता छुटाउनलाई जुन पहल महन्त ठाकुरजीले गर्नुभयो अनि त्यस पछाडि जस्तो अब यो नागरिकै सम्बन्धी पनि केही चिजहरू चाहिँ हामीले मागेको कुराहरू आयो भनिराख्नु भएको छ सरकारसँग आफ्नो कार्यकर्ता छुटाउन रिहा गर्न मुद्दा खारेज गर्न लाग्दा चाहिँ तपाईँहरूको विरोध किन भन्ने छ उहाँहरूको <laughs> <मारे> विरोधै <laughs> होइन त्यो त हामी आफै गर्न सकिन्छ मैले मैले अन्य साथीहरूले भनेको थिएँ मैले यो त एकदम लङ्गडो अथवा लेम खाले एक्सक्युज भने चाहिँ अन्यथानामा लङ्गडो सौदा होइन मैले अन्य अन्यथापाहरूलाई त्यो होइन जस्तै कुनै सिकारीले कुनै चरालाई मार्नु छ भने त अलिकति चरा फाल्छ नि त त्यो चरा फाल्यो भनेर सिकारीले म माथि बडो दया गर्यो भनेर नबुझ्नु त चराएको त बडो मूर्खता हुन्छ नि त्यसरी केपी शर्मा होली जसको सरकार गइसकेका छ र सत्तामा टिक्नको निम्ति उनले अनेकै जालसाजी गर्दैछन् र त्यसमा चाहिँ दृश्य अदृश्य शक्तिहरूको पनि चलखेल छ भने हामी सबैले बुझिरहेका छौँ यस्तो अवस्थामा हाम्रो जस्तो एउटा वैकल्पिक स्रोत राख्ने पार्टीले बकाउमा परेर त्यो एउटा बदनाम भइसकेको अहिले त असंवैधानिकसम्म भइसकेको सरकारले मेरो माग पुरा गर्छ भनेर पछि लाग्नु योभन्दा चाहिँ नमिल्ने तर्क के हुन्छ र त्यो तर्कै होइन किनकि जब हामी आफै नेतृत्व गरेर सरकार नेतृत्व गरेरै सबै समस्या हल गर्न सकिन्छ थियो भने यो मुद्दा हामीलाई त सरकारले लागेको झुटा मुद्दा थिए त्यो खारेज गरेर हामीले ठुलो उपलब्धि भन्नु त मिल्दैन किन हामी त यो देशका हिमाल पहाड तराई मधेसका सबै जाति समुदायको पहिचान र अधिकारसहितको चाहिँ राज्य पूर्ण संरचना होस् भन्ने पक्षका मान्छेहरू के ती माग पुरा गर्न तयार छन् केपी शर्मा ओलीजी अहिले पनि त्यो पहिचान र अधिकारसहितको सङ्घीय प्रदेश बनाउनु तयार हुनुहुन्छ सैद्धान्तिक रूपमा मात्रै भन्ने हुन्छ उहाँले त गर्नै परेन त्यसमा उहाँ त तयार हुनुहुन्न आफै लाग्यो झुटा मुद्दा खारेज गर्नु कुन ठुलो लागेर आफैले तिन वर्षदेखि अड्काएर राखेको नागरिकता विधेयक अहिले सत्ता धरापमा परेपछि एउटा चारा फ्याँक्नुको रूपमा त्यो पनि अध्यादेश भएर भोलि पा संसद पारि हुने हो कि होइन उहाँले समर्थन गर्ने हो कि होइन सत्ताको कोही थाहा छैन भने यो त सिधै उहाँको चालबाजी मात्रै सत्ता लम्ब्याउने त्यसले यस्तो भ्रममा पर्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ अनि यहाँहरूले चाहिँ फेरि शेरबहादुर देववाजीहरू माओवादीहरूसँगको गठबन्धनमा जानुभयो नि त त्यो पनि त पार्टी ने गठबन्धन त गाह्रो होइन हामीले त वैकली सरकार त दिनैपऱ्यो नि केपी शर्मा ओलीले बहुमत घुमाइसकेको अवस्था र अर्को वैकली सरकार बन्नु पऱ्यो जो कि हाम्रो आफ्नै पार्टीले राष्ट्रिय सरकार बनाउने जुन पहल गर्ने भन्ने भएको थियो त्यहाँ पनि साथीहरू लाग्नु भएन र हाम्रै नेतृत्वमा प्रयत्न गरौँ भन्दा पनि नलागेर जानेर या नजानेर कसैको दबाबमा या स्वेच्छाले केपी ओलीलाई नै सगणितहरू उहाँहरू जानुभयो बालो भएको अपारदर्शी हरकतहरू अब केपी ओलीका अत्यन्त निकट मानिएका पात्रकै मेजबानीमा भक्तपुरको रिसोर्टमा लगाएर उहाँको चाहिँ बासहरू देखिसकेपछि दालमा कालो छ भन्ने कुरो बुझ्न त सम अप्ठ्यारो त छैनन् यस्तो अवस्थामा हामीले चाहिँ फेरि देशलाई विकल्प त दिनु पऱ्यो फेरि नेपाली काङ्ग्रेस नै बाहिरको सबभन्दा ठुलो संसदको शक्ति पनि त्यही गणितको हिसाबले पनि अब हामीले चाहिँ उहाँहरूलाई अगाडि सार्नै पर्ने चाहिँ हाम्रो बाध्यता र कर्तव्य थियो त्यही भएको हुनाले नै हामीले नै एउटा वैकल्पिक सरकारको निम्ति हामीले पहल गरेको कसैको गठबन्धनमा हामी सामेल भएको होइन हामी अहिले पनि वैकल्पिक शक्ति बनाउनुपर्छ नेपालमा काङ्ग्रेस र एमालेको विकल्प दिनुपर्छ भन्ने मान्यता राख्ने हाम्रो पार्टी हो तर केपि ओलीले राष्ट्रपतिसँगको चाहिँ गलत साँठगाठ गरेर संविधानलाई जुन मिचेर जुन ढङ्गले अगाडि जानुभयो संसद विघटन गरेनतिर जानुभयो यसलाई बचाउनुको निम्ति सबै शक्ति मिलेर जानुपर्छ भन्ने नीति अन्तर्गत हामीले यो कुरा गरिराखेका छौँ भनेपछि चाहिँ यो जसपा बत्तिसै सिट एकै ठाउँ एकताबद्ध थियो र साथीहरू ओलीजीतिर बालवाटातिर जान छोड्नु भएको थियो भनेदेखि चाहिँ त्यतिखेर जसपाले आफ्नो नेतृत्वमा सरकार बनाउने सम्भावना थियो अनि पुरै सम्भावना थियो त्यस्तो त सामान्य मान्छेले भन्ने कुरा हो नि त्यो कुरो त यो ठुलो रहस्य र अब यो त कुनै बेला खुल्ला अब अहिले त्यता नघट्यो रहेछ भने अब यो एउटा सोध्छु जनता समाजवादी पार्टीसँग जोडिएको विषय अब यो जसपाको भविष्य कस्तो देख्नुहुन्छ त तपाईँ होइन यो हाम्रो मिसन पार्टी भन्ने कुरो त भन्छन् भत्कन्छन् भेली कुरा हो तर हामीले ने नेपालमा अहिलेको एक्काइसौँ शताब्दीमा विश्वमा नै जुन पुँजीवाद र हिजोको चाहिँ साम्यवाद सङ्कटमा छ त्योभन्दा अगाडि बढेको समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित सामाजिक न्यायसहितको चाहिँ एउटा समुन्नत एउटा समाजवादी विचार र प्रणाली नै सही हुन्छ भन्ने मान्यता बोकेर जुन यो विकल्प अगाडि हामी सा निर्माण गर्दैछौँ त्यसको भविष्य त छ तर चाहिँ त्यो यसको रूप कस्तो हुन्छ भनी अहिले स्पष्ट छैन अहिले तपाईँ देशमा हेर्नुभयो भने हिजो सात सालदेखिको एउटा पहिलो चरणको लोकतन्त्र निम्ति लडेको काङ्ग्रेस पनि गम्भीर सङ्कटमा छ पछि पञ्चायत व्यवस्था विरुद्ध लडेर आएको एमाले पनि सङ्कटमा र दुई टुक्रा भएको छ र देशमा गणतन्त्रको निम्ति लडेको माओवादी पनि सङ्कटमा छ र मधेस आन्दोलन थरो आन्दोलन जनजाति आन्दोलन पनि एउटा शिथिल भएको जुन अवस्था छ यस्तो अवस्थामा चाहिँ एकापट्टि स्थिति चाहिँ अत्यन्त अन्धकारमय जस्तो पनि देखिन्छ तर म चाहिँ एउटा आशावादी विज्ञानको विद्यार्थी पनि भएको नाताले यो चाहिँ राजनीतिक दलहरूकै यो प्रकारको विघटन हो ऐतिहासिक ढङ्गले जुन उनीहरूले आफ्नो मोमेन्टम गति र ऊर्जा उनीहरूको सिद्धि हो नेताहरूमा पनि त्यो यो जो जस्तो चाहिँ मूल्यमान्यता आदर्श सिद्धि हो त्यसले गर्दा स्वतन्त्र नै उनीहरू विघटनतिर गइरहेका छन् अर्कोतिर यो भूराजनीतिक भूमरले गर्दाखेरि पनि देशमा आएको एउटा परिवर्तन र पछिल्लो विज्ञान प्रविधिको परिवर्तनले जनतामा पनि जुन नयाँ चेतना आएको छ त्यसले गर्दा एउटा नयाँ राजनीतिक निकासदेखि खोजेको छ भन्ने मलाई लाग्छ त्यस हिसाबले चाहिँ देशमा अब नयाँ खालको एउटा राजनीतिक ध्रुवीकरण हुन्छ र त्यो कुन नाममा आउँछ म भन्न सक्दिनँ तर हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको एउटा चाहिँ वैकल्पिक नयाँ अग्रगामी विचारसहितको वैकल्पिक शक्ति चाहिँ देशमा बन्छ भन्ने लाग्छ म चाहिँ आफ्नो बलबुताले भ्याएसम्म देशमा लोकतन्त्र गणतन्त्र संहिता धर्नेपेक्षाको रक्षा गर्दै दे, देशको स्वाधीनताको रक्षा गर्दै त्यस्तो ते एउटा वैकल्पिक शक्ति निर्माणमा लागिपर्छु अब त्यसको नाम काम झन्डा समय कस्तो हुन्छ त म अहिले भविष्यवाणी गर्न सक्दिनँ तर चाहिँ देश चाहिँ एउटा नयाँ ध्रुवीकरणतिर जान्छ भन्ने चाहिँ मेरो ब्रह्मले भन्छ कतिपयले त बाबुराम भट्टराई माधव नेपाल प्रचण्डहरूको एउटा ध्रुवीकरण हुन्छ पनि हिसाब गर्न थालेका छन् होइन व्यक्ति भन्ने कुरा नि त विचार आउनु पऱ्यो विचार नीति कार्यक्रम आउनु पऱ्यो त्यो हिजोको हिजोको कम्युनिस्ट पार्टीका टुक्राहरू जोडेर नयाँ नयाँ चिज बन्छ भन्ने मान्यतामा राख्दिनँ हिजोको काङ्ग्रेस कम्युनिस्ट लगायतका शक्ति त पुरानो बनिसके हिजोको हाम्रो नेताहरू म आफै पनि पुरानो भइसकेँ यदि हामी सबै एउटा नयाँ विचार नयाँ नीति कार्यक्रम लिएर र हाम्रा पनि जुन कमी कमजोरीहरू भयो त्यसमा आत्मालचक भएर आउन सक्यौँ भने त हामीले पनि भूमिका निर्वाह गर्न सकौँला हामी तपाईँ नाम लिएका पात्रहरूको पनि भूमिका होला तर हामीले सुध्रिएनौँ र विचारमा नीतिमा कार्यक्रममा एउटा नयाँ पनि आएन शैलीमा नयाँ पनि आएन सुशासन सदाचार समृद्धिका जुन अपेक्षाहरू छन् समावेशिताका जुन अपेक्षाहरू छन् त्यसलाई पुरा गर्नेतिर गएन भने त व्यक्ति मात्रै जोडेर त हुँदैन जस्तै हाँडी फुटेपछि त्यो हाँडीलाई टापटुप पारेर जोड्नु हो भने मकै त भुटिँदैन त्यो सट्टामा त बरु ता नयाँ हाँडी बनाउनु अथवा त्यो हाँडीलाई अझै चाहिँ त्यसलाई चाहिँ एउटा अझै चाहिँ मिचेर धुलो बनाएर नयाँ ढङ्गले चाहिँ फेरि पानी र चाहिँ कालीमाटी मिसाएर बनाउँदा चाहिँ बन्छ हाँडी मगे भुट्छ भने जस्तै मेरो विचार चाहिँ नयाँ खालको ध्रुवीकरण कुनै हिजै पार्टीका टुक्रा टुक्रा जोडेर होइन नयाँ विचारमा आधारित नयाँ ढङ्गको ध्रुवीकरण चाहिँ हुन्छ र हुनुपर्छ भनेर त्यसमा को तुग्रा तुग्रा को हुन्छ नि अहिलेमा भन्न सक्थेँ नेकपा एमालेको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ विश्लेषण गर्दा भविष्यभन्दा नि विश्लेषण होइन म त नेक प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको एमाले त एकदम पुरातनवादी शक्ति रूपमा गइसक्यो बडो विडम्बना के भने भन्न नाम चाहिँ मार्क्सवादी मार्सवादी लिनेवाद राख्ने तर चाहिँ उहाँहरूको काम चाहिँ एउटा निश्चित एउटा आसेपासे पनि क्रोनिक क्यापिटलिजम जुन भनिन्छ त्यसलाई पोख्ने खालको भएर जुन गएको छ र त्यसको कुनै एउटा त्यस्तो श्रमिक वर्गीय चरित्र पनि त्यहाँ देखिँदैन समावेशिता पनि देखिँदैन त्यसैले त्यो पार्टी नयाँ ढङ्गले जान्छ जस्तो चाहिँ मलाई लाग्दैन तर एउटा अलिकति निरङ्कुश प्रकृतिको अलि पुरानो प्रतिगामी चरित्र बोक्ने त्यस्ता शक्तिहरूको संस्था त त्यो बन्ला तर अग्रगामी पार्टी बन्छ भन्ने मलाई लाग्दैन त्यस अर्थमा पनि त्यसको अर्थ फेरि त्यो पार्टीका मान्छे नेता कार्यकर्ता खराब छन् मैले भन्न खोजे होइन त्यो पार्टी जुन अहिले केपिजीले नेतृत्व गरिराख्नु भएको छ त्यो चाहिँ एउटा अग्रगामी राजनीतिक शक्तिको रूपमा त्यो लामो समय रहन्छ जस्तो मलाई लाग्दैन तपाईँ त्यसो भन्नुहुन्छ चुनाव घोषणा भएको छ मध्यावती चुनाव कार्तिक र मङ्सिरमा ओलीजी बहुमत ल्याउँछु भन्नुहुन्छ नि ल्याउनुहुन्छ जस्तो लाग्छ अनि हिजोको संसारमा कुनै त कुन तानासाहले म हार्छु मैले चाहिँ यो लोकतन्त्र मास्छु कसले भने हुन्छ भन्नु चाहिँ त्यो भन्नको निम्ति भन्ने कुरा हो तर उहाँको क्रियाकलाप जुन देखाइरहेको छ जुन अहम दम्भ उहाँले प्रदर्शन गरिराख्नु भएको छ र जुन दिशातिर उहाँ गइरहनु भएको छ त्यो भनेको चाहिँ देशलाई प्रणालीलाई नै एउटा ठुलो गम्भीर दुर्घटनातिर लिएर जाने बाटो हो अझै पनि सद्बुद्धि पलाएर उहाँले त्यो बाटो फेर्नुभयो भने भन्न सकिएला तर मैले उहाँको अहिलेसम्म गतिविधि हेर्दाखेरि चाहिँ हुँ सुध्रेमा छाँडकाँट देख्दिनँ त्यसै भएको हुनाले नै हामी सबैले एउटा दबाब सृजना जनदबाब सृजना गरेर यो दुर्घटनाबाट देशलाई बचाउनुपर्छ र तत्काल चाहिँ सर्वोच्च अदालतबाट चाहिँ संसदको पुनस्थापना हुनु नै सहिलो बाटो भन्ने मलाई लाग्छ कथम कदाचित त्यसो हुन सक्यो भने चाहिँ देश अन्धार सुरुङमा पस्छ देशमा जुन यत्रो कोरोनाको यत्रो महामारी छ भर्खर दोस्रो लहरको चाहिँ एउटा शिखरतिर हामी जाँदैछौँ मानिसले तेस्रो लहर पनि आउँछ भनिराखेका छन् यस्तो अवस्थामा चुनावको रटान गर्नु भनेको त यो मरिरहेका जनताप्रतिको ठुलो एउटा उपहास र एउटा मानवता विरोधी चाहिँ एउटा अपराध पनि हुन्छ त्यसले अहिले यस्तो बेलामा चाहिँ हामी सबैले आफ्नो दलगत स्वार्थ र चुनावको कुरा कुराभन्दा पनि जनताको जीव जान जोगाउने राष्ट्रियको स्वाधीनता जोगाउने र देशलाई नयाँ विकल्प दिने जानुपर्छ भन्ने मलाई लाग्छ तपाईँ अघि कुरा राख्नुभयो कि यो फुटेका पार्टीहरू फुटेका कम्युनिस्ट पार्टीहरूले फेरि जोडेर नयाँ बनाउन सकिँदैन भन्ने कुरा जुन भनेको नि तपाईँले यो बिचमा एउटा समाजवादी केन्द्र बनाउने अभियान पनि चलाउनु भएको थियो धु थुप्रै त्यसको गतिविधिहरू पनि भएको थियो के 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 कार्यक्रमहरू पनि हुँदै थियो त्यो समाजवादी केन्द्र कहाँ पुग्यो होइन यसो होइन यो नामा गर्ने मान्छेहरू हामी पहिले चाहिँ छोरो जन्मनु गाँछ गाँछ गन्दनीबाट नतारो भने त हामी गर्छौँ त्यो नाम त्यो कुरा होइन मुख्य कुरो मेरो भनाइ के हो भने म मा निरन्तर मैले पाँच सात वर्षदेखि जुन नयाँ शक्तिको आवश्यकता जुन भनिराखेको त्यो भनेको चाहिँ हाम्रो हिजो पुराना दोस्रो विश्वयुद्धपछि बनेका काङ्ग्रेस ब्रान्ड गरेको चाहिँ उदारवादी लोकतन्त्र पक्षधर र कम्युनिस्ट नाउँ गरेका राज्यले सबै नियन्त्रण राख्ने साम्यवादी पक्ष शक्ति जुन दुई ध्रुव रहे विभिन्न देशहरूमा हामी कहाँ पनि अब त्यो युग पुरानो भयो त्यसले त्योभन्दा अगाडि बढेको उदारवादी लोकतन्त्रका पनि र रा कम्युनिस्ट राज्य नियन्त्रित समाजवादका पनि सकारात्मक पक्ष लिने नकारात्मक पक्ष फ्याँक्ने र अहिलेको युगको आवश्यकताका नयाँ विचार नीति कार्यक्रम जोडेर चाहिँ नयाँ विचार सहीको शक्ति बनाउने त्यो नै विकल्प हुन्छ भन्ने जो मेरो भनाइ हो त्यसैमा म चाहिँ यो अहिलेको परिणाम घटनाक्रमले त्यता लाँदै गरेको देखिरहेको छु पुराना पार्टीहरूको विघटन हुनु भनेको आखिर त्यो आफ्नै आन्तरिक कारणले नै हो त्यो बाह्य कारणको सहायक होला त्यस्तो अवस्थामा चाहिँ म एउटा अग्रगामी शक्ति निर्माण हुनको निम्ति चाहिँ हिजोका आन्दोलनकारी शक्तिहरू भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो किनकि आन्दोलन पनि निरन्तर एउटा आन्दोलनले एउटा बिन्दुसम्म पुर्याउँछ त्यसपछि बाँकी कामलाई फेरि अर्को चाहिँ नयाँ चरणको आन्दोलन र नयाँ शक्ति निर्माण गर्छ इतिहासको नियमै हो त्यसैले मेरो आफ्नो सोच चाहिँ कस्तो हो भनेदेखि अब हामीले अब पुँजीवाद र साम्यवाद भनेर हुँदैन तर लोकतन्त्रमा आधारित समावेशी लोकतन्त्रमा आधारित समाजवाद चाहिँ अबको युगको विचार हुन्छ भन्ने मलाई लाग्छ त्यस हिसाबले चाहिँ त्यसलाई विचारलाई केन्द्रमा राखेर रा। हामी काङ्ग्रेस कम्युनिस्ट माओवादी मधेसवादी जनजाति आन्दोलनमा लागेका मान्छेहरू फेरि एउटा नयाँ ध्रुवीकरण जान सक्यौँ भने चाहिँ त्यस्तो नयाँ ढाउँको एउटा समुन्नत प्रकारको समावेशी लोकतन्त्रमा आधारित समाजवादी प्रणाली पार्टी अबको युगको आवश्यकता र समाधान हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ तर त्यसको निम्ति वृहत ध्रुवीकरण हुनुपर्छ तपाईँले नयाँ सोचकै साथ धेरै कुराहरू गर्दै आउनुभयो माओवादी पार्टी बनाउनु भयो त्यसपछि नयाँ शक्ति बनाउनुभयो समाजवादी पार्टी पनि बनाउनु भयो अहिले जसपा पनि बनाउनु भयो तर तपाईँका यी सबै प्रयोगहरू फेल हुँदै गइराखेको छ अहिले यो जसपा पनि फुट्ने तरकारमा छ फेरि अब तपाईँ नयाँ विकल्पका कुरा गर्नुहुन्छ तपाईँको यो प्रयोग कति दिनसम्म यो कहिलेसम्मको प्रयोग हुन्छ होइन पनि फेल नभन्नुहोस् न यो चाहिँ हेर्नुहोस् एउटा उसको भनाइ चाहिँ के छ वैज्ञानिक भने त्यो एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि वैज्ञानिक के भन्थ्यो भने म फेल भएको छैन तर मलाई के थाहा भने मैले यो हजारवटा एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ विकल्प चाहिँ यो हजारभन्दा पनि बढी विकल्प रहेछन् भन्ने पुष्टि भयो भन्थ्यो उनले क्या होइन त्यसले हामी त यो त प्रयोगकै क्रममा छ नयाँ चिजको खोजी आविष्कार गर्दा वैज्ञानिकले विभिन्न परीक्षण गर्नुपर्छ हामी त्यही परीक्षणकै क्रममा छौँ त्यसले चाहिँ वस्तुगत परिस्थितिले के देखाएको भने पुरानाले काम गर्दैन भन्ने त पुष्टि गरिरहेको छ नि अब नयाँ के हो भन्ने कुरोमा चाहिँ धेरै मान्छेले बुझाउनु पनि पऱ्यो धेरैले बुझिरहेका थिएनन् पुरानै पार्टी पुरानै सोचबाट हुन्छ भन्ने धेरैलाई भ्रम थियो त्यो चाहिँ हुँदो हुँदोरहेछ भने त अब धेरैलाई बोध अब के त भन्ने विषयमा बिस्तारै मानिसहरू आउँछन् र त्यही क्रममा नै मैले भनेको जुन एउटा नयाँ शक्ति भन्ने जुन भनिएको अवधारणाको अर्थमा भने मैले पार्टीको नयाँ शक्ति भने अवधारणापट्टि चाहिँ देशको ध्यान केन्द्रित हुँदैछ र नयाँ खालको ध्रुवीकरण ढिलो छिटो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ राजेन्द्र महतो मोहन विभिन्न भेट्दै हुन्छ यो महन बढी तपाईँको नजिक हुनु भएको छ कुराकानी बाहिरबाट उहाँ तपाईँसँग भेट्दाखेरि उहाँहरूको प्रस्ताव के हुन्छ के उहाँले तपाईँहरू तपाईँसँग के चाहनु भएको छ के भन्नुहुन्छ उहाँहरूले होइन यो त आन्तरिक छलफल चाहिँ मेरो सबैसँग हुन्छ निकट र पर नभन्नुहोस् म त्यस्तो मान्छे पनि होइन म अलि एक प्रकारको निर्मयी प्रकृतिको नि मेरो एउटा स्वभाव हो व्यक्तिगत निकटता भन्ने मेरो हुँदैन विचार नीति आदर्श एउटा मिसनमा मिल्दाखेरि चाहिँ मेरो मान्छे निकट हुन्छ त्योसँग नमिल्दाखेरि चाहिँ मेरो दुरी हुन्छ मेरो इतिहास त्यस्तो छ त्यसले अहिले पनि म कसैसँग निकट पनि मसँग दुरी पनि छैन होइन यो म अलिकति के देखिरहेको छु भने अब हिजोको पुरानै धङधकी हामी सबैमा बाँकी छ विभिन्न पुराना पार्टीहरूमा पनि हामीले बनाउनु खोजेको वैकल्पिक पार्टीहरूमा पनि आखिर हामी पुरानै पार्टीकै धङ नै बोकेर साथीहरू आउनुभएको छ आँ त्यसले म उहाँहरूमा त्यो प्रकारको अलिकति धङधकी देख्छु त्यसैले त्यसको निम्ति चाहिँ हामीले बहस छलफल गरेर नयाँ बनाउने साथीहरू म पनि नयाँ बनाउनु कोसिस गर्दैछु तपाईँहरू पनि नयाँ बन्नुहोस् भन्ने मेरो प्रयत्न चाहिँ हुन्छ त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा पुरानो सोच परित्याग गर्न नसकेको नयाँ बन्न नसकेको नै एउटा मुख्य समस्या थे। थे हो तर बन्ने जुन प्रयत्न अरूले भन्दा हामीले गरिरहेको छौँ हाम्रो साथीले गरिरहनु भएको छ त्यो चाहिँ एकदम अगाडि हो भन्ने मलाई अहिले पनि लाग्छ शेरबहादुर देवबाजी आए पनि ओलीजीसँग तात्विक भिन्नता छैन भन्ने चाहिँ सामाजिक सञ्जालहरूमा मान्छेहरू प्रश्न उठाउँछन् यो भनेको जेनरली अडियन्सहरूको प्रश्न हो तपाईँहरू शेरबहादेवाजीलाई अघि सार्दै गर्दा यी दुइटै पात्र उस्तै हुन् भन्ने प्रश्न गर्नेहरूलाई के भन्नुहुन्छ होइन अहिले त्यहाँ प्रणालीको प्रश्न उठ्यो क्या नि प्रणाली जोगाउनु छ अहिले क्या नि अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो जुन हामीले बनाएको नेपाली इतिहासमा पहिलोचोटि भनेको संविधान सभाबाट भनेको संविधान भलै यो आधा गिलासभरि आधा खाली छ भन्ने मेरो पहिलेदेखिको मत हो अहिले त्यसमा अझै पनि दृढ छु यो नै भङ्गाउने दिशातिर जाँदैछ मान्नुहोस् अहिले धारा छत्तर पाँचको पनि सरकार नबनेर संसद विघटन भएको अवस्था छ देशमा यत्रो चाहिँ कोरोनाको महामारी छ मानस चुनाव भएन भने के हुन्छ अब प्रधानमन्त्रीले त तर भट्टाफट चाहिँ अध्यादेशले शासन चलाउन थाल्नुभयो भने अध्यादेशले मात्रै शासन चलाउनु जनप्रतिनिधि संस्था नहुनु भनेको लोकतन्त्र त होइन अब यो कोरोना कहिलेसम्म जान्छ भने टुङ्गो पनि छैन तेस्रो लगेर आउँछ चा भने चाहिँ मानस अब चुनाव पनि हुन सकेन जनप्रतिनिधि संस्था पनि रहेन भने के हुन्छ लोकतन्त्र त मर्ने हुन्छ नि त्यो दिशातिर जान नदिनेको निम्ति अहिले जसरी हुन्छ यो लोकतन्त्र र यो संविधानलाई बचाउँ भन्ने हाम्रो प्रयत्न हो त्यसले यहाँ व्यक्तिको प्रश्न होइन यो प्रणाली बचाउने कुरा हो त्यसले यति बेला चाहिँ व्यक्तिलाई अगाडि सारेर ध्यान अन्यत्र मर्ने काम नगरौँ प्रणाली पहिले बचाउँ भन्ने मलाई मेरो आग्रह हो अर्को कुरा चाहिँ यो अहिले एकैचोटि चौबिस घन्टा तेइस घन्टाको म्याद दिएर राष्ट्रपतिबाट दाबी पेस गर्न आग्रह गर्दाखेरि एकैचोटि चार पाँचवटा दलहरू मिले बहुमत पनि देखाए राष्ट्रपति कार्यालयमा पनि देखाए अदालतमा पनि गरेर देखाए यो एकता यो गठबन्धन चाहिँ चुनावमा पनि कायम रहन्छ डासा होइन यो पहिले त व्यवस्था बस्नु पऱ्यो यो व्यवस्था र संविधान सङ्घीय गणतन्त्र संविधान बच्यो भने अनि त्यसपछि यसमा रहेका कमी कमजोरीलाई सुधारेर अरू कसरी जाने देशमा एउटा सुशासन दिनु छ भ्रष्टाचारको बिगबिग्रीबाट सबै सबै आक्रान्त छन् हिजोका राजनीतिक दलहरूमा पनि थुप्रै कमी कमजोरी नेताहरूमा पनि देखियो त्यसलाई सच्याउनु छ र चाहिँ आर्थिक विकास र समृद्धिको सिङ्गो चाहिँ महान अभियान बाँकी छ यो जुन भुरान्ती भुरान्तीद्वन्दको जुन भुमरी छ त्यसबाट चाहिँ देशलाई बचाएर सार्म सत्यको शा, रक्षा गर्नु छ यस्ता अहम मुद्दाहरूमा चाहिँ बहसलफल हुँदै जान्छ र विचार मिल्ने शक्तिहरू चाहिँ निकट चाहिँ आउन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ सगभर त मेरो चाहना त अहिले पनि सबै राष्ट्रिय सहमतिमा आउनु भन्ने भएन भने बहुसङ्ख्यक पार्टी र दलहरू चाहिँ एक ठाउँमा आएर यो प्रणालीको रक्षा गर्ने देशको सार्वण सत्ता र स्वदेशको रक्षा गर्ने काम गर्नुपर्छ त्यसको निम्ति आवश्यक पर्यो भने निर्वाचनसम्म पनि हामी एक भएर जानुपर्छ जस्तो मलाई लाग्छ यहाँले अन्तिम प्रश्न यहाँ सामाजिक सञ्जालमा एकदम सक्रिय हुनुहुन्छ ट्विटरमा फेसबुकमा गाली पनि प्रशस्तै खानुहुन्छ के भन्नुहुन्छ यो सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई होइन त्यो त गर्नुहोस् बेसीकुन गाली गर्नुहोस् भन्छु मैले अहिले आफ्नो आफ्नो हैसियत चरित्र जनता अहिले त धेरै सचेत भइसकेका छन् अब गाली गर्दाखेरि पनि कति तथ्यपूर्ण छ कति पूर्वाग्रही छ चा, कति चाहिँ अलिकति गलत ढङ्गले गरेको छ जनताले बुझ्छन् त्यसले त्यसलाई म कति नै विचलित हुन्न म हिजो आन्दोलन गर्दा राजनीतिमा लाग्दाखेरि पनि राजनीति भनेको ठिक र बि बी, बेठीबिचको चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने एउटा विधि हो भन्ने मेरो बुझाइ हो त्यसले ठिक र बेठी बिचको द्वन्द हुँदाखेरि एउटा ठिकको पक्ष लिनेले तपाईँलाई दिन्छ बेठीको पक्ष लिनेले गाली दिन्छ त्यसैले म त्यसलाई कहिले पनि विचलित होइन अहिले पनि म विचलित हुन्न तर मेरो एउटा के मात्रै आग्रह छ भने हामी सबैले फेरि सबैले तिर जाने गयौँ सकारात्मक सोचे पटक्कै राखेनौँ भने चाहिँ फेरि त्यसले चाहिँ हामी सबैले सिद्धिदिने भन मैले तपाईँको हाँ पहोरिदिने तपाईँले मेरो हाँ पहरिदिने गरेर जानुभयो भने हामी सबै चाहिँ नेत्रविहीन हुन्छौँ त्यस्तो अवस्थामा जानु चाहिँ हुँदैन त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो तर यो लोकतन्त्रको अभ्यास हो लोकतन्त्रको अभ्यास गर्दै जनता सिक्दै जान्छन् आलोचनाबाट डराउनु डराउनुहुन्न भन्ने मलाई लाग्छ सरकारले अध्यादेशबाट बजेट ल्याउँदैछ अध्यादेश आफूले चुनाव घोषणा गरेको अनि काम चलाउ भएको सरकारले अध्यादेशबाट कस्तो बजेट ल्याउन पाउँछ पूर्ण बजेट ल्याउन पाउँदैन भन्ने पाउँछ पाउँदैन भन्ने विषयमा बहस चलिरहेछ छ तपाईँ पूर्व अर्थमन्त्री पनि भएको हिसाबले चाहिँ यो अध्यादेशबाट आउन लागेको बजेटको विषयमा के भन्नुहुन्छ अब हामीले हाम्रो देशमा चाहिँ बजेट ठिक समयमा नआउँदाखेरि ठिक ढङ्गले खर्च हुन सकेन विकास निर्माणमा बाधा पुग्यो भनेर नै मैले त अझ वैशाख एक गते नै गरौँ भनेको थिएँ पछि फेरि सहमति नभएर जेठ पन्ध्र गते भनेर हामीले संविधानमा किटान गऱ्यौँ त्यसले जेठ पन्ध्र गते बजेट आउनु राम्रो कुरा हो तर हाम्रो संविधानको व्यवस्था भनेको त संसदमा पेस गर्ने हो संसद भनेको दुइटै हाउसमा संयुक्त सेसनमा पेस गर्ने हो जब संसदै विघटन गरिएको छ भने जेठ पन्ध्र गते संसदमा पेस गर्ने भने त अब सम्भव व्यवहार त सम्भव हुँदैन त्यसले संसद नभएको बेलामा हामीले चाहिँ असार मसान्तसम्म त पुरानै बजेटले काम दिइहाल्छ त्यसले अहिले हतारिएर पूर्ण बजेट ल्याउने अहिले अवस्था पनि छैन र हाम्रो संविधानको मर्म पनि त्यो होइन फेरि आफैले चुनावी सरकार घोषणा गरेको सरकार भलै यो अहिले असंवैधानिक र गरे कानुनी पनि छ त्यसले चाहिँ पुनः बजेट ल्याउनु चाहिँ उपयुक्त चाहिँ होइन र अहिले त्यस्तो हतार पनि छैन मेरो उहाँले चाहिँ आग्रह के हो भनेदेखि हामीले असार सान्तसम्म पर्खेर त्यसपछि पनि समाधान निस्किएन छ भने त्यति बेला सोचौँला अहिले अध्यादेशबाट बजेट ल्याउने त्यस्तो हतारहरू चाहिँ गर्नु हुँदैन आवश्यक छैन भन्ने मलाई लाग्छ भनेको मतलब यो आंशिक बजेट त्यस्तो कुनै खालको बजेट पनि ल्याउन आवश्यक छैन जेठ होइन अहिले असार मसान्तसम्म त छँदैछ तर त्यहाँ रकमान्तर गर्नुको निम्ति हामीले त्यही पनि हामीले पाइहाल्छौँ किनकि स्वास्थ्य सम्बन्धी जुन सङ्कट छ महामारी छ त्यसको निम्ति चाहिँ हामीले यो अर्थ आर्थिक वर्षको अन्त्यमा त हाम्रो त दस पन्ध्र प्रतिशत बजेट त सधैँ नै बचेका हुन्छ किन म त्यति दस बाह्र वर्ष पहिले अर्थमन्त्री हुँदाखेरि पनि पच्चिस अर्ब रुपियाँ त्यति बेला पनि बचेका थियो क्या अनि त्यसलाई के गर्ने भन्ने मान्छेले चाहिँ खेर फाल्थेँ मैले ठुला प्रोजेक्ट बनाऊ भनेर योजना बनाउँदै थिएँ मेरो सरकार गयो त्यसैले अहिले पनि मलाई लाग्छ खर्ब डेढ खर्ब रुपियाँ चाहिँ त्यतिकै बचत हुन्छ हाम्रो भने त्यसले चाहिँ त्यो बजेट चाहिँ यता चाहिँ स्वास्थ्य सङ्कटको निम्ति हामी लगाउन सकिहाल्छौँ त्यसो भएको हुनाले र अन्य विषयहरूलाई पनि रकमान्तर गरेर पनि हामीले गर्न पनि सकिहाल्छौँ त्यसैले चा चाहिँ अहिले अध्यादेशबाट बजेट ल्याउनुपर्ने आवश्यकता चाहिँ होइन तर केपी ओलीजी कसैको पनि कुरा नसुनिकन जुन हटपूर्ण ढङ्गले अध्यादेशले शासन चलाउँदै आउनु भएको छ उहाँले कति सुन्नुहुन्छ मलाई चाहिँ त्यति विश्वास चाहिँ लाग्दैन तपाईँ यो बेलामा अर्थमन्त्री भएको भए के गर्नुहुन्थ्यो अहिले यो यो स्वास्थ्यको जुन कोरोनाको यस्तो महामारीको बेला छ अहिले पहिलो कुरो त म प्रधानमन्त्री छ भने तपाईँलाई थाहा होला भलै त्यो बेलामा त अन्तरिम संविधान थियो मेरो चुनावी सरकार भन्ने पनि भएको थिएन तैपनि म आफैले सामान्य काम चलाउनको निम्ति अध्यादेशबाट चाहिँ बजेट ल्याउँ भन्दाखेरि पनि त्यति बेलाको राष्ट्रपतिले र रा, दलहरूले नमानेर मलाई चाहिँ अध्यादेशबाट चाहिँ बजेट ल्याउनु चाहिँ दिएको थिएन मेरो प्रधानमन्त्री काल मात्रै यस्तो थियो जति बेला दुई वर्षसम्म चाहिँ बजेट आएको चाहिँ थिएन ल्याउन दिएको थिएन र मैले त्यसलाई अन्यथा पनि मानेन त्यसो भएको कारणले पनि अहिले चाहिँ गलत ढङ्गले चाहिँ राज्य कोषको चाहिँ दुरुपयोग गर्ने गर्नु पनि हुँदैन किनकि के छ भने यो राजस्व नीति लगाउँदाखेरि पनि यो अमेरिकी स्वतन्त्र सङ्ग्राम पनि एउटा प्रसिद्ध नारा पनि छ उनीहरूको त्यो चाहिँ के थियो भनेदेखि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन प्रतिनिधित्व नभइकन चाहिँ राजस्व चाहिँ लगाउन पाइँदैन भन्ने नारा थियो त्यहाँ त्यसले संसद जनप्रति संस्था नभएको बेलामा तपाईँले चाहिँ कर महसुलहरू लाग्ने निर्धारण गर्ने कुरा चाहिँ एउटा जनताले स्वीकार्ने कुरो पनि हुँदैन त्यसैले नगरौँ भन्नेमै मेरो भनाइ सर तैँले के गर्थिस् भन्ने कुरा चाहिँ एउटा सैद्धान्तिक कुरा मात्रै हुन्छ तै पनि एउटा सामान्य अवस्था भइदिएको भए संसद भएको भए र त्यहाँ मैले बजेट पेस गर्न पाएको भए मैले चाहिँ के गर्थेँ भने हाम्रो बजेट प्रणालीमै त्रुटि छ बजेट प्रणालीलाई पनि मैले सुधार गर्थेँ र कतिपय अर्थतन्त्रका संरचनात्मक समस्या छन् जस्तै चाहिँ हाम्रो सम्पत्तिको अभिलेखीकरण छैन त्यसले गर्दा कसो कति सम्पत्ति कसलाई कति ट्याक्स लाग्ने भन्ने पनि टुङ्गो छैन हाम्रो जमिनमाथिको चाहिँ एउटा निजी स्वामित्वले गर्दा हामीले चाहिँ विकास निर्माणको थुप्रै कामहरू गर्न सके पनि छैनौँ त्यसैले चाहिँ सार्वजनिक हाम्रो सबै सम्पत्तिको चाहिँ एउटा अभिलेखन गर्ने सम्पत्ति सार्वजनिकरण गर्ने र चाहिँ यो जमिन प्राकृतिक स्रोत जस्ता राज्यको चाहिँ एउटा स्वायित्वमा लिएर व्यक्तिलाई भोगाधिकार दिने जस्ता संरचनात्मक सुधार मैले पहिले गर्थेँ भन्ने मलाई चाहिँ लाग्छ अनि त्यसपछि चाहिँ अनि कर्ज असुली जाँच्ने कुरा आउँछ त्यसको निम्ति चाहिँ सुरुमा चाहिँ कसको करको दर कम गर्ने बरु दायराले बढाउने गर्दै गरेर क्रमशः एउटा प्रगतिशील कर लगाएर र कर प्रणालीलाई चाहिँ मैले जुन बेला सुरु गरेको थिएँ त्यसले अझै चाहिँ व्यवस्थित चाहिँ गरेर सुशासन कायम गरेर रा, राजस्व चाहिँ सङ्कलन वृद्धि गर्ने र आफ्नै खुट्टामा उभिने ढङ्गले यो जुन विदेशी भार चाहिँ बढ्दै गएको छ त्यसलाई घटाउने ढङ्गले त्यसरी मैले लिएर जान्थेँ यी सुधार र खर्चको हकमा चाहिँ त फेरि एउटा त दीर्घकालीन ढङ्गका जुन हाम्रो पूर्वाधारहरू हुन् त्यसमा नै ध्यान दिनुपर्छ हाम्रो जस्तो कृषि प्रधान अर्थतन्त्रलाई औदिक अर्थतन्त्रमा लानुको निम्ति सुरुको चरणमा हामीले ध्यान दिनु पूर्वाधार नै हो जो मैले चाहिँ राष्ट्रिय गौरवको योजना भनेर जो रणनीति महत्त्वका पूर्वाधार सडक जलविद्युत सिँचाइ हवाई यातायात जस्ता क्षेत्र जुन मैले छनौट गरेको थिएँ त्यसलाई पुरा गर्नुको निम्ति मैले पहिलो प्राथमिकता मैले दिन्थेँ र त्यसमा दिनुपर्छ भन्ने मलाई लाग्छ त्यसो नगरीकन निजी लगानी बाहिर लगानी र देशभित्रको पनि अर्थतन्त्रको आधुनिकरण हुँदैन त्यस बाहेक चाहिँ तत्काल चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको शिक्षा र स्वास्थ्य क्षेत्र नै हो शिक्षा क्षेत्रमा व्यापक लगानी गरेर शिक्षाको चाहिँ गुणस्तर वृद्धि नगरी सार्वजनिक शिक्षालाई नै गुणस्तरीय नबनाएसम्म दक्ष जनशक्ति नबनाएसम्म चाहिँ देश समृद्ध कहिले पनि हुँदैन त्यतापट्टि मेरो पहिलो ध्यान जान्छ रणनीतिक हिसाबले र तत्कालीन हिसाबले चाहिँ अहिले कोरोना महामारीको चाहिँ जुन यत्रो कहर छ स्वास्थ्य प्रणाली हाम्रो लथालिङ्ग भएको छ त्यसो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ सबल बनाउनुको निम्ति चाहिँ पहिलो जोड चाहिँ यो कोरोना नियन्त्रण र स्वास्थ्य हाम्रो पूर्वाधारको चाहिँ विकास पनि मैले बढी लगाउँथेँ र साथै संरचना सुधारको अर्को पाटो चाहिँ हामी संहितामा हामी गइसकेका छौँ त्यही सङ्घ प्रदेश स्थानीय तहलाई बलियो बनाएर जुन वित्तीय संहिता छ त्यसलाई अझ व्यवस्थित गरेर सबभन्दा बढी बलियो स्थानीय तह त्यसपछि प्रदेश र त्यसपछि केन्द्र लाई यसरी चाहिँ मैले प्राधिकरण गरेर मैले सुधार गर्थेँ जस्तो मलाई लाग्छ भनेपछि निष्कर्षमा चाहिँ यो जेठ पन्ध्रमा बजेट घोषणा गर्नै पर्ने भन्ने संवैधानिक व्यवस्था चाहिँ संसद नभएको बेलामा यसलाई बिरालो बाँधे जस्तो गर्नु जान्छ जस्तो त संसदमा पेस गरिदिन्छ जब संसद छैन भने यो यो डेडलाइन मिट गर्नु पर्दैन पर्ने कुनै आवश्यकतै छैन त संसदमा पेस गर्दा चाहिँ हो अब संसद नभएको व्यवस्थामा त त्यो किन पेस गर्नु पऱ्यो फेरि अहिलेको आर्थिक वर्ष त असार मसान्तसम्म चल्छ असार मसान्तसम्म संसद पुनस्थापना भएर अर्को व्यवस्था हुन पनि सक्छ अथवा राष्ट्रिय सहमति खोजेर अरू विकल्प खोज्न पनि सकिन्छ र असो साउने एक गतेदेखिको निम्ति त आ सके संसदकै पुनर्स्थापना भएर खोजौँला कथम कदाचित विविध कारण भएन भने राष्ट्रिय सहमतिले फेरि अर्को बाटो खोज्न सकिन्छ त्यसले अहिले त्यस्तो चाहिँ हतार गर्नुपर्ने कुनै कारण छैन यो अहिले यो एकअर्कालाई स्पष्टीकरण सोध्ने क्रम चलिरहेछ एकअर्कालाई सोधिरहेछ यो स्थिति के हो कहाँ पुर्याउँछ यो होइन यो त यो त बाटो फाट्ने दिशातिरकै सङ्केतै हो अनि मैले अहिले पनि तपाईँले भने सकेसम्म विचार मिसनमा एकताबद्ध भएर हामी जाउँ एउटा वैकलिक पार्टी यसलाई बनाउने र कसैको नि पुच्छर नबनिकन आफ्नो एउटा स्वावलम्बी बनेर यो पार्टी निर्माण गरौँ त्यसो गर्दाखेरि एकताबद्ध हुनु फाइदाजनक हुन्छ तर चाहिँ हामी विचार चाहिँ नमिल्ने बाटो अलग अलग लाग्ने अलग अलग दिशातिर ताने एकैठाउँ बस्ने गर्यौँ भनेदेखि त्यो त घरतिरखेरि त चल्दैन त्यसले जसरी श्रीमान श्रीमती कि त मिलेर बस्नु पर्नु पऱ्यो कि सम्बन्ध विषेद गर्नु त्यही राम्रो हुन्छ नि भने जस्तै अब अहिले चाहिँ यो स्पष्टीकरणको जुन श्रृङ्खला चलेको छ त्यो चाहिँ बाटो फाट्ने प्रक्रियाकै चाहिँ सुरुवात हो सकभर मेरो आग्रह चाहिँ विचारमा पहिलिएको हो नृत्य कार्यक्रममा ज नीति र विचार नै एक नभएसम्म चाहिँ फेरि त्यसो छ भने सल्लाहले नै छुट्टिएर अल्गै जाउँ यो कसिङ्गल गरेर बाहिर फोहोर पार्ने काम नगरौँ भन्ने मेरो आग्रह सुझावले होइन हुँदैन थियो म भन्दिनँ यो विचारमै नमिलेको हुनाले जहाँ खास गरी महन्त राजेन्द्रजीहरूले अहिले बदनाम बनिसक्यो केपी शर्मा ओली सरकार जो अवैध पनि बनिसक्यो संविधानमा यति ठुलो घात पनि गरिसक्यो र मधेस र जनजातिको र संहिताको पक्षमा त केपी शर्मा ओली त सधैँ अनुदार पनि मान्छे हो त्यस्तो मान्छेको पछि लाग्नु त उहाँले ठुलो गम्भीर गल्ती गरिहाल्नु भयो त्यसले मेरो आग्रह त पहिले उहाँले त्यो गल्ती सच्याउनु पऱ्यो उहाँले त्यसो हुन सक्यो भने मिलेर जान सकिन्छ तर उहाँले चाहिँ फेरि के केपी शर्मा ओलीका गलत हरकतहरू र संविधान मास्ने जुन एउटा गुरु योजना बनेको जुन बुझिन्छ त्यसको मतियार बनाएर जानुभयो भने त उहाँहरूसँग सति जान पनि सकिँदैन र उहाँलाई चाहिँ हार्दिकतापूर्वकले विदा गर्नुपर्छ भन्ने मलाई लाग्छ तर सकेसम्म अझै पनि उहाँहरूले सद्बुद्धि आओस् र बाटो सचाउनुहोस् भन्ने मेरो आग्रह हुन्छ धन्यवाद uh, दाजु साहब समय दिनुभयो त्यसको लागि हवस् धेरै धेरै धन्यवाद